स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो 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 सबैको दाहिने हात दाहिने हुन् भगवान् होइन अरू के भन्नु पर्छ गुराँस फुल्न लगाइसक र नानी हो फुलीको कहाँबाट आयो तिम्रो पूजा गर्न गएको सोरदारी के हो र सोरदारीमा किन भक्तजनहरू आउँछन् र सोरदारी के कसरी सोरदारी नामकरण भयो अनि यो सोरदारीमा यज्ञ हुनु अन्त नहुनु यहाँ आएर यो यज्ञमा दर्शन गरेपछि मान्छेले भनेको कुराहरू पुग्नुको तात्पर्य के हो भन्ने कुरा सोरदारीमा पाण्डव आएर यज्ञ गरेर गएको ठाउँ हो भनेर र यसमा चाहिँ सोरदारी महाप्रभुले चाहिँ उहाँ महाप्रभु चाहिँ यस्तो एउटा भैँफरा जस्तो चाहिँ एउटा गौतम कुलमा जन्म लिएर अनि हरेक लीला गर्दै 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 1952 यो लेखमा आएर जाने यही बाँझको बुट्टा लिएर बसेर उहाँले जाने यो ठाउँको विश्लेषण गर्नुभएको अनि यो ठाउँ यस्तो हो यो ठाउँमा यज्ञ गर्नुपर्छ यो ठाउँमा यज्ञ गरेपछि यो यज्ञमा मेरो भक्तहरू आउँछन् र दर्शन गर्छन् दर्शन गरेपछि यिनीहरू जाने स्वर्गको गति हुन्छ र उनी स्वर्गमुक्त हुन्छ यो ठाउँ चाहिँ मलाई ल्याऊ यो यज्ञ गर्नको लागि देऊ मलाई चाहिँ भन्दा प्रभुले सोद्धाखेरि अनि यो कहाँको जोगी आएर यस्तो कुरा गर्यो यहाँ यो यहाँ यज्ञ गर्ने पर्छ भन्ने कुरा के कहाँ लेखेको छ दाङदेखि यहाँ गरे भने हुन्थ्यो काठमाडौँ गरिने हुन्छ अन्त सम्म ठुल्ठुलो ठाउँहरू छन् अनि यहाँ किन यज्ञ गर्ने यहाँ भनेर उहाँले प्रश्न गर्दाखेरि महाप्रभुले चाहिँ प्रमाण देखाऊ भनेर यहाँका मान्छेले भन्दाखेरि प्रभुले चाहिँ जुन हवन कुण्ड छ हाम्रो यहाँ त्यस ठाउँमा चाहिँ त्यहाँ पूजा आजा भइरहेको छ त्यस ठाउँमा चाहिँ उहाँले खन्न लगाउनु भयो खन्न लगाउँदाखेरि 5-7 मिटर तल खनेपछि त्यहाँ शङ्ख घन्टा आज पनि पूजाका सामानहरू पुराना चाहिँ डढेका चौरुका जाने अवशेषहरू यस्ता कुराहरू भेटिए त्यति निकालेर चाहिँ देखाउँदाखेरि यहाँका मान्छेहरूलाई विश्वास भयो होइन यति तल गहिरामा यस्तो छ भन्ने कुरा त हामीलाई थाहा थिएन यस्तो जङ्गलभित्र अनि यो नै साँच्चै नै रहेछ क्या हो ल हुन्छ भन्दा यो चाहिँ महाप्रभुलाई यो जमिन सम्पिदिए प्रभुले जाने यस ठाउँमा के गर्नुभयो भनेपछि अब उहाँले जाने कहीँबाट चाहिँ ब्राह्मणहरू बोलाउनु भयो अनि धेरै कुराहरूको सहायता लिएर यस ठाउँमा जाने यो यज्ञको व्यवस्था गर्नुभयो यज्ञ कस्तो छ भनेपछि हामीले जुन यो सोरदारीको यज्ञ विश्वमा कहीँ छैन यस्तो जस्तो यज्ञ र यसको यो जति यसको पद्धति अलग्गै छ यसको जाने आचार विचार यसको चाहिँ पूजा आजा यसको चाहिँ सबै कुराहरू फरक छ हेर्नुहोस् अब अन्त चाहिँ एउटा देवीको मन्दिर पूजा हुन्छ एउटा शिवको मन्दिर मात्रै पूजा हुन्छ भने यस ठाउँमा 33 कोटी देवी देवताहरूको पूजा हुन्छ आज पूजा हुन्छ आराधना हुन्छ अनि यस्तो यो यज्ञ मण्डप बनाएर यज्ञ मण्डपमा वेदका मन्त्रद्वारा अनि महाप्रभुले यति अध्यायको यो मन्त्र उच्चारण गर भनेर प्रभुसहित लाएर उच्चारण गरेर त्यो वेद पाठ गर्दाखेरि निसेको अग्निलाई यो अग्नि स्थापना यहाँ यो यज्ञमा स्थापना गरेर त्यसैमा चाहिँ त्यो विधि विधान अनुसार चाहिँ आज पूजा हवन आदिहरू हुन्छ दिनको चाहिँ 4 टाइमको चाहिँ हवन हुन्छ अब यो हवन भइसकेपछि उहाँ गुरुहरूले प्रसाद ग्रहण गर्नुहुन्छ प्रसाद ग्रहण गरिसकेपछि 2-3 घन्टा उहाँले आराम गर्ने यताउता आफ्नो चाहिँ व्यवहार पढ्ने ओर्ने काम गर्नुहुन्छ बेलुका फेरि 4 बजेदेखि त्यहाँको ड्युटी सुरु हुन्छ आज पूजाको ड्युटी सुरु हुन्छ राति 11 बजेसम्म नि त्यो यज्ञ पूजा हुन्छ 24 घन्टामा 19 घन्टा पूजा हुन्छ अरू बेलामा चाहिँ पूजा त त्यहाँ भइरहेको छ 19 घन्टा चाहिँ ब्राह्मणहरू त्यहाँ पुजारीहरूले पूजा गर्नुहुन्छ भने अरू बाँकी घन्टामा चाहिँ सिद्ध देवताहरू आएर पूजा गर्नुहुन्छ यहाँ चाहिँ सिद्ध पालु बरा यहाँ चाहिँ यस ठाउँको थानी मण्डली देवताहरू हुनुहुन्छ त्यो चाहिँ देख्नेले देख्छन् नदेख्नेले देख्दैनन् अब यहीँ आउने भक्तजनहरूले पनि कैयौँले देखेर प्रभाव परेर जाने हामीहरूलाई यो के हो गुरु भनेर सोध्नु भएको छ यहाँ ठुला ठुला चाहिँ दारी पालेका सेता सेता दारी ठुल्ठुला चाहिँ फेटा गुठेका अनि यस्ता चाहिँ आएर त्यहाँ भित्र चाहिँ त्यो ढोका बन्द भइसकेपछि त्यहाँ चिम्टाहरू बजाउने आगोहरू बाल्ने त्यहाँ धुनी गर्ने अरू चौर भएका चौरहरू चाहिँ खारङ खुर्नु कहाँबाट ल्याउनुहुन्छ देवताले होइन त्यो हवन गर्ने त्यहाँ झारझार झुरझुर गर्नुहुन्छ उहाँहरूले त्यस टाइममा हामीले ढोका खोल्दैनौँ त्यो एक टुट्दाको दिन यो विश्व सखा पनि छ
यो सबै परलय हुने छ यो यज्ञ कस्तित गरे तापनि यो यज्ञ नटुटाउनु यो यज्ञ नरोक्नु भन्दा महाप्रभुको वाणी भावनाले महाप्रभु पछिका चेला परचेलाहरूले भिक्षा गरेर हुन्छ कि मागेर हुन्छ कि अब कसरी हुन्छ के गरेर हुन्छ देशभर विदेश गएर कोही भक्तहरूले गुहारेर अनि मागेर यसै गरेर चाहिँ यो यज्ञ आजसम्म चलाइराख्नु भएको छ आजभन्दा उपरान्त अब चाहिँ प्रभुको इच्छा के हुने हो कसो हुने हो र महाप्रभुले भने जतिको चाहिँ विधि विधानसित पूर्णल त हामीहरूले अलिकति सकेका छैनौँ किन सकेका छैनौँ भने चाहिँ महाप्रभुको उद्देश्य के हो भनेपछि दाङ देउखुरीमा यो जग्गाहरू किन्नु खरिद गर्नुको कारण यो आफ्नै जग्गाबाट उब्जेको अनाज ल्याएर यहाँका पुजारीहरूले खाने यहाँका हजुरहरू जस्ता दुई चारजना आएका मान्छेहरूले पनि उहाँको चाहिँ दुई चार अन्न चाहिँ पेटमा पर्ने यहाँका साधुहरूले पनि आफ्नो निजी जमिनबाट जाने सात्विकी अन्नबाट चाहिँ भोजन गरेर चाहिँ तपस्या गर्ने र त्यसको प्रभावले विश्वको कल्याण हुन्छ भन्नका निमित्त महाप्रभुले एकै थापना गर्नुभयो अनि गौशाला थापना गर्नुभयो धर्मशाला थापना गर्नुभयो पाठशाला थापना गर्नुभयो त्यस्तै गरी दाङ देखोरीमा चाहिँ जग्गा जमिनहरू खरिद गर्नुभयो हिन्दुस्तानतिरका चाहिँ अनाज ल्याएर खाएर चाहिँ एकै गरेका छौँ त्यही इसी भएर होला चाहिँ त्यति जति भने जस्तो चाहिँ पूर्ण हुन नसकेको र महाप्रभुको इच्छा चाहिँ आफ्नै स्वतन्त्र आफ्नै चाहिँ निजी सम्पत्तिबाट उब्जेको अनाज खाएर चाहिँ एकैकारी गरेपछि विश्वको कल्याण हुन्छ र हजुर हाम्रो चाहिँ कैयौँ जन्मका पापदेखि मुक्त भएर स्वर्गको गति हुन्छ पिताले होइन प्रभुले महाप्रभुले भगवान्ले गडले अब सबै पुर्याइदिएका छन् अझै नपुगेका कुराहरू पुर्याइदिउँ र राम्रो कुराहरू पुर्याइदिउँ नराम्रो कुरा नपुर्याइदिउँ त्यसपछि मलाई आँटे अन्न